जय मसीह सम्पूर्ण मण्डली परिवारलाई आजको बिहान परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। प्रिय मित्रहरू, ऋतुहरू बदलिएर जान्छन् र समयहरू पनि बदलिएर जान्छ। परिस्थितिहरू पनि बदलिँदै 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 जान्छ। जीवनमा सबै कुरो परिवर्तन हुँदै जान्छ। तर परमेश्वरको वचन कहिले पनि परिवर्तन हुँदैन। त्यो वचन त तपाईँ र हाम्रो जीवनमा हरेक पल हरेक घडीमा रहि नै रहन्छ। त्यही परमेश्वरको वचनले हामीलाई दिन प्रतिदिन बचाएको छ। हामी बाँचि नै राखेका छौँ। मित्रहरू, के तपाईको परिवार आज प्रार्थनाको वेदीमा निर्माण भएको छ? मैले पहिला पनि यो वचन बोलेको थिएँ। हिजो पनि म चर्चलाई यो कुरा सिकाउँदै थिएँ कि तपाईको परिवार प्रार्थनाको वेदीमा निर्माण भएको छ। के हरेक बिहान तपाईले आफ्नो प्रार्थनाको सुगन्धित धूप परमेश्वरको होम बलिमा चढाउनु भएको छ? याद गर्नुहोस् र थाहा गर्नुहोस् तपाईँ कहाँ हुनुहुन्छ। याद गर्नुहोस् र थाहा गर्नुहोस् तपाईँ कहाँ हुनुहुन्छ। आउनुहोस् हामी लेवीको किताब 6 अध्यायको 13 पद पढ्नेछौँ। वेदीमा आगो निरन्तर जलि नै रहोस्, त्यो कहिले निभ्न नपाओस्। वेदीमा आगो निरन्तर जलि नै रहोस्, त्यो कहिले निभ्न नपाओस्। यहाँ परमेश्वरले इजरायलीहरूलाई दिनुभएको इन्स्ट्रक्सन हो, या परमेश्वरले या मूसाले इजरायलीहरूका पुजारीहरूलाई भन्नुभएको यो एउटा आज्ञा हो। तपाईहरूले लेवीको किताब 6 अध्यायको 8 देखि पढ्दै जानुभयो भने होम बलिको विषयमा थाहा पाउन सक्नुहुन्छ। म 12 पनि पढ्दिन चाहन्छु। वेदीको आगो जलि नै रहोस् र त्यो निभ्न नपाओस्। हरेक बिहान पुजारीले त्यसमा दाउरा थपुन् र होम बलि आगोमा मिलाएर त्यसमाथि मेलबलिको बोसो जलाउन्। वेदीमा आगो निरन्तर जलि नै रहोस्, त्यो कहिले निभ्न नपाओस् भनेर 12 र 13 ले हामीलाई भनेको छ। धेरै परिवारहरूका वेदीको आगो निभेको छ, प्रार्थनाको आगो निभेको छ यी दिनहरूमा। धेरै परिवारहरूले प्रार्थना गर्न चाहिरहँदैन। धेरै परिवारहरूले एक दुसरेमा डिभोसन गर्न छोडिसकेका छन्। छोराको आफ्नै जीवन छ, छोरीको आफ्नै जीवन छ, बुहारीको आफ्नै जीवन छ, या श्रीमान श्रीमतीको पनि आफ्नो आफ्नै जीवन छ। साँझ पख पहिला कस्तो हुन्थ्यो भन्दा, जब कामबाट बाबु घरमा आउँथे, छोरा छोरी श्रीमती साथमै मिलेर भजन गाउने गर्थे अनि वचन पढ्ने गर्थे, प्रार्थना गर्ने गर्थे। सबैजनामा धेरै प्रेमहरू थियो अनि उनीहरू बसेर परमेश्वरको आराधना गर्ने गर्थे। बिस्तारै बिस्तारै परिवारले के सोच्न लाग्यो, सेवकाई नै फोनमा हो,
श्रीमती अर्को जुमलिङमा, श्रीमान अर्को जुमलिङमा छोराछोरी कता उनीहरूको बीचमा प्रार्थनाको वेदी त निप्दै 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 गयो। परमेश्वरले त परिवार निर्माण गर्नुभएको हो। परमेश्वरले परिवारलाई डिभोसनमा ल्याउन चाहनुहुन्छ, परिवारसँग सम्बन्ध बनाउन चाहनुहुन्छ, परमेश्वरले परिवारमा नयाँ कुरो गर्न चाहनुहुन्छ। तर यो परिवारले पारिवारिक डिभोसनलाई बिर्सिसक्यो। उनीहरूको वेदीमा आगो निरन्तर जल्न छोड्यो। उनीहरूको वेदीमा कहिले निभ्न नपाओस् भन्ने कुरा चाहिँ उनीहरूले बिर्स्यो अनि उनीहरूको वेदी निभ्न लाग्यो अनि निभ्यो। श्रीमान आफ्नै बाटोमा मोबाइलमा बसिराखेको हुन्छ, छोराछोरी आफ्नै उसमा बसिराखेको हुन्छ, त्यहाँ एक दुस्रैमा हेर्ने समय पनि छैन। प्रियहरू, परिवारलाई परमेश्वरले निर्माण गर्नका लागि बनाउनु भएको, उहाँको आराधना गर्नका लागि बनाउनु भएको। यो त पुजारीहरूको लागि भनेको हो होइन। कस्तो खालको वचन बोलेको नभन्नु होला। अहिलेको नयाँ करारमा आइसक्दाखेरि हामी प्रत्येक व्यक्ति येशूका पुजारीहरू हौं। हामी हरेक व्यक्ति पवित्र जातिहरू हौं। हामी हरेक व्यक्ति ख्रीष्टका पुजारी हौं। यदि पुजारी हौं भने हामीले कसरी परमेश्वरलाई हरेक दिन दाउरा थपेका छौं या होम बलिको आगोमा मिलाएर त्यसमाथि मेल बलिको बोसो चढाएका छौं, याद गर्नुहोस्। अहिलेको सन्दर्भमा हामी भेडा बाख्रा काट्दैनौं, हामी ती बोसोहरू चढाउँदैनौं। अहिलेको समयमा त्यो बोसो नै हाम्रो प्रार्थना हो, त्यो बोसो नै हाम्रो बाइबल स्टडी हो, त्यो बोसो नै हाम्रो परिवार मिलेर गरेको प्रार्थना हो। अनि त्यही प्रार्थनाको वेदी चाहिँ हामीले निर्माण गर्नुपर्ने हुनेछ। तर मानिसहरूले त्यो कुरा बिर्सिनै सकेका छन्। प्रियहरू, आज बिहान म तपाईलाई यो भन्छु, तपाईको परिवारमा तपाईले कस्तो खालको वेदी निर्माण गर्नुभएको छ याद गर्नुहोस्। धेरैपल्ट श्रीमतीले प्रार्थना गर्न आउनुस् न भन्दा श्रीमानले के भन्छ भने, हे गर न, हो गर, के खालको याङ गरिरहेको, गर आफै, आउँदैन। ऊ 1 घण्टा फेसबुक चलाएर बस्न उसको लागि खुसी हुन्छ। धेरै कुराहरू हाम्रो जीवनमा छन् है प्रियहरू। हामीले धेरै कुराहरू जो गरिराखेका छौं जो नगर्नु पर्ने हो। परमेश्वरलाई त आराधना गर्नुपर्ने हो। यस्तै एक दिन परमेश्वरले आदमसँगको परिवारसँग, आदम र हवासँग आराधना गर्नुहुन्थ्यो। हरेक दिन परमेश्वर अदनको बगैँचामा आदम र हवासँग भेट्न आउनुहुन्थ्यो। एक दिन जब मानिसको परीक्षा र पतन भयो, परमेश्वरले आदमलाई यसरी सोध्नु हुँदैछ, आदम त कहाँ छस्? यहाँ गहिरो शब्द छ। उत्पत्तिको किताब 3 अध्यायमा जब स्त्रीले परीक्षामा स्त्री फेल भइन्, त्यति बेला उसले के भन्दैछ भन्दा, 8 पददेखि, अनि साँझपख परमप्रभु परमेश्वर बगैँचामा आउनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके।
तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? उनले भने, मैले तपाईको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। उहाँले सोध्नुभयो, त नाङ्गै छस् भनेर कसले त्यो भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? मानिसले भने, जुन स्त्री तपाईले मलाई मसँगै रहन भनिदिनु भएको थियो, त्यसैले मलाई त्यो रुखको फल दिएर मैले खाएँ। यहाँ आदमले यसो भनेको छ, तपाईले जुन स्त्री मलाई दिनुभयो त्यसैले त मलाई खान लागेकी हो र मैले खाएँ। तपाईले नदिएको भए पनि त हुन्थ्यो, उसको भनाइ चाहिँ। आदमलाई परमेश्वरले उहाँको धार्मिकताको निम्ति बनाउनु भएको थियो। उहाँको धार्मिकताको वस्त्रमा ऊ सुसज्जित भएको थियो। यहाँ हावालाई उसको सहयोग या सहायता गर्नको लागि बनाउनु भएको थियो। उनीहरूको प्रार्थनाको वेदी दिन प्रतिदिन, उनीहरूको डिभोसनको वेदी दिन प्रतिदिन जलि नै रहनु पर्ने थियो। तर उनीहरूले चाहिँ के उसको जीवनमा मौका दियो भन्दाखेरि शैतानलाई उसको जीवनमा आउने मौका दियो। अनि मौका दिएपछि शैतान उनीहरूको परिवारभित्र पस्यो र उनीहरूलाई परीक्षामा फसायो। प्रियहरू, आज धेरै परिवारले यस्तै गरिराखेका छन्। उनीहरू प्रार्थना गर्दैनन्, उनीहरू वचन पढ्दैनन्। बिहान बेलुका हाम्रा नानीहरूलाई सिकाउने शिक्षा उनीहरूले सिकाउँदैनन्। अनि नसिकाउँदाखेरि उनीहरूको परिवारमा शैतानले हाबी भएर काम गर्छ। अनि उनीहरूको प्रार्थनाको वेदी निर्माण हुँदैन, उनीहरूको प्रार्थनाको वेदी जल्दैन, ऊ निभ्न थाल्छ। शैतानको ठुलो योजना हो परिवारको वेदीलाई निभाउने। परिवारको वेदी जब जब जल्दै जान्छ, त्यो परमेश्वरको अगाडि सुगन्धित धूप जस्तै भएर पुग्छ। अनि जब त्यो सुगन्धित धूप परमेश्वरको अगाडि पुग्दै गर्दा परमेश्वरले त्यो धूप, हाम्रो प्रार्थनाको धूपलाई, हाम्रो प्रार्थनाको आगोलाई जब हेर्नुहुन्छ र आफ्नो अगाडि लिनुहुन्छ, वा आनन्द भएर मग्न हुनुहुन्छ। जब जब यो आगो निप्छ तब परमप्रभुको हृदय खिन्न भएर आउँछ र परमेश्वर मानिसहरूदेखि यति मन दुखाउनुहुन्छ। के यो मैले बनाएको परिवार हो र? मैले यो परिवारलाई यसरी बनाएको हो र? यो परिवारले त मेरो आराधना गर्नुपर्ने थियो त। यो परिवारले आज मेरो आराधना गरेन। जसरी परमेश्वरले आदमलाई सोध्दै हुनुहुन्छ, त कहाँ छस्? त कहाँ छस्? परमेश्वरले खोज्दै हुनुहुन्छ मानिसलाई। मैले तँलाई त आराधना गर्नको लागि, तेरो जिम्मेवारी जे थियो त्यो गर्नको लागि तँलाई मैले छोडेको थिएँ, तर त कहाँ छस्? त कहाँ छस्? मित्रहरू, त कहाँ छस्? मित्रहरू, आज तपाईँ कहाँ हुनुहुन्छ? म तपाईलाई फेरि सवाल सोध्छु, के तपाईको घर परिवारले प्रार्थनाको वेदी निर्माण गरेको छ? डिभोसनको वेदी निर्माण गरेको छ? के तपाईका परिवार एकसाथ भएर परमेश्वरको वेदीमा त्यो बोसो जलाउनका लागि तपाईले दाउरा थप्नु हुँदैछ? याद गर्नुहोस्, धेरै पल्ट परिवारहरूले यस्ता काम गरेका छैनन्। यदि तपाईको वेदी जलि नै रहनु हो भने तपाईले दाउरा थपि नै रहनु पर्छ। यदि दाउरा थपिनु हो भने तपाईको प्रार्थनाको दाउरा चाहिँ थपिनु पर्छ।
आगो जलिरहनु पर्छ। तपाईँ दिन प्रतिदिन प्रार्थनामा जलिरहनु पर्छ। तपाईँ दिन प्रतिदिन अगाडि बढिरहनु पर्छ। तपाईँ दिन प्रतिदिन तपाईँको जीवनमा शक्तिशाली कुरा भइरहनु पर्छ। तब परमप्रभु तपाईँको सुगन्धित वासनालाई लिएर खुसी हुनुहुन्छ। परिवार आज कहाँ सकेको छ थाहा छ? परमेश्वरले आदमलाई जुन कुराले बनाउनु भएको थियो नि, त्यो काम आदमबाट हुन सकेन। पल्ला घरको मान्छेले बाइक किन्यो भने या पल्ला घरको दिदीले सुन किन्यो भने या साडी किन्यो भने श्रीमतीले भन्छ, पल्ला घरको दिदीले साडी किनेको छ, मलाई पनि चाहियो है। बिचारा श्रीमानकोमा त्यत्रो अवस्था हुन्छ कि हुँदैन? त्यो परमेश्वरको धार्मिकता ल्याउने मानिस अब त्यो साडी जोड्नको लागि संसारमा जान्छ। अनि बिहानै साडी बेलुकै सुन, बिहानै सुन, श्रीमतीको कच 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 सुनेर उसले चाहिँ प्रार्थनाको वेदी निर्माण गर्दैन। ऊ चाहिँ संसारमा हराउन लाग्यो। अनि उसले चाहिँ अब के गर्न थाल्यो भन्दाखेरि दशवंश चोर्न थाल्यो। उसले चाहिँ 2 नम्बर काम गर्न थाल्यो। अनि उसले चोरी चकारी जे पनि गर्न थाल्यो, किनभने उसले त साडी ल्याइदिनु छ, उसले सुन ल्याइदिनु छ। तर हावाले त यस्तो भन्नुपर्ने थियो के, आदमले आज हामी प्रार्थना नगरौँ, म सक्दिनँ प्रार्थना गर्न, म सुत्छु भन्दाखेरि आदमले त्यसो भन्दाखेरि हावाले यसो भन्नुपर्ने थियो, मेरो प्रिय आदम, होइन, हामी परमेश्वरलाई खुसी तुल्याउनु पर्छ। हाम्रो प्रार्थनाको वेदी निभ्न हुँदैन। आउनुस्। जब आदम बाहिरबाट थाकेर आउँदा उसले भन्नुपर्ने थियो, आउनुस्, बरु म तपाईको टाउको दबाई दिन्छु, तपाईको खुट्टा दबाई दिन्छु, म मिठो चिया दिन्छु, आउनुस्, म तातो पानी ल्याइदिन्छु, ल यो खानुस् फटाफट, यो खाएर हजुर तयार हुनुहोस्, अनि हामी प्रार्थनामा जाउँ, हामी चर्चमा जाउँ, हामी घरेलु संगतिमा जाउँ। उसले यसरी भन्नु पर्थ्यो के, आदम, श्रीमानले कहिलेकाहीँ मन दुखाउँदा म तिमीलाई केही दिनु सक्दिनँ भन्दाखेरि हावाले यसो भन्नुपर्ने थियो, केही छैन आदम, हाम्रोमा एउटा रोटी भए तापनि हामी दुःख सुख बाँटेर खाउँला, तर हामी प्रार्थनाको आगो जलाउँ, तर हामी प्रार्थनाको वेदीलाई निर्माण गरौँ, हामी दिन प्रतिदिन परमेश्वरको आराधना गरौँ भनेर उसले आदमलाई उत्साह दिनुपर्ने थियो के। हिब्रू भाषामा किलोग्दो भन्ने शब्दले के जनाउँछ भन्दाखेरि विरोध गर्ने सहयोगी, नराम्रो कुरामा विरोध होइन, तर राम्रो कुरोमा। यदि आदम नराम्रो बाटोतिर जाँदैछ भने, ऊ चोरी चकारीतिर जाँदैछ भने, उसले नराम्रो काम गर्दैछ भने, उसले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ विरोध गरेर असल बाटोमा ल्याउनु पर्ने खालको सहयोगी थियो हावा। तर हिजोआज त्यस्तो भएको छैन। पल्ला घरकोले यस्तो ल्यायो रे, स्कुटी किने रे यो वर्ष त, मलाई पनि स्कुटी चाहिन्छ है बुढो, मलाई पनि स्कुटी चाहिन्छ। बिचारा बुढोको, विदेशमा बुढोको स्यालेरी कति छ? 1000 रुपियाँ दिराम। अनि 1000 रुपियाँ दिराम कति? 30,000 जतिको हुन्छ। उसले आफूलाई पनि राख्नुपर्छ, परिवारलाई पनि दिनुपर्छ।
अनि नानीहरूको पढाइमा पनि तेल लाउनु पर्छ। अनि के गर्ने उसले? बिस्तारै बिस्तारै उसले दिनरात मेहनत गर्न थाल्छ। शरीर त 8 घण्टा 9 घण्टा 10 घण्टा कामको लागि बनिएको हो, तर ऊ हावाको प्रेसराइजले आदमले के गर्नु थाल्छ भने उसले 18 घण्टा 20 घण्टा काम गर्नु थाल्छ। अनि बिस्तारै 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 उसको शरीर रोगी हुँदै जान्छ। अनि ऊ बिस्तारै बिस्तारै कमजोर हुँदै जान्छ। किनभने परमेश्वरले मानिसलाई 8 घण्टाको निदको लागि बनाउनु भएको। ऊ रेस्ट गर्नुपर्छ। बिस्तारै बिस्तारै कमजोर हुँदै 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 बिरामी हुन्छ। ऊ प्लाट्टम मरि पठाउँछ। हावाको जरुरत पनि हुनसक्छ, उसको जरुरत त पुरा गरिदियो होला, तर उसको घरमा भएको सिनियर मान्छे चाहिँ रहेन। किनभने हावाले चाहिँ परमेश्वरको धार्मिकतामा हिँड्ने, परमेश्वरको महिमामा हिँड्ने व्यक्तिलाई चाहिँ उसले आफ्नो प्रेसराइजले, आफ्नो खाँचोले उसलाई लादिदिएको कारण उसको खाँचो पूरा गर्नका लागि उसले आफैलाई मेटाइसक्यो। प्रियहरू, तपाईको घर र परिवारमा यस्ता कुराहरू छन् भने तपाईले याद गर्नुहोस्, मेरी श्रीमती मलाई साह्रै मन पर्छ। मैले परमेश्वरसँग यस्तै प्रार्थना गर्थे कि परमेश्वरलाई भन्थे, प्रभु मेरी श्रीमती, मैले मेरी श्रीमतीलाई आजसम्म केही पनि ल्याइदिएको छैन है प्रियहरूको। हो, लुगा फाटा हामी किन्छौँ, तर पनि मेरो श्रीमतीको मसँग कुनै डिमान्ड छैन, कुनै डिमान्ड छैन। उनले एउटै कुरा भन्छन्, बुढो हामी सेवाकाई गर्न आएका हौँ है, हामी सेवाकाई गर्नुपर्छ। म कहिलेकाहीँ आफै निराश हुन्छु के मैले उसलाई केही पनि गर्दिनँ। मेरी श्रीमतीले बिहानै हामी डिभोसन गरौँ, बेलुकै डिभोसन गरौँ, म अलिकति ढिलो हुन्छ नि। उनले मलाई यसो भन्छन्, हामी आराधना गर्नुपर्छ है, हामी डिभोसन गर्नुपर्छ है। मेरो हृदयलाई जहिले पनि उनले, हाम्रो प्रार्थनाको वेदीलाई निर्माण गर्नका लागि उनले जहिले पनि मलाई तयार पार्छिन्। म जति उनको तारिफ गरौँ यो कमी नै छ, किनभने उनी छिन् यति राम्री, उनको विचार यति राम्रो छ। उनले जहिले पनि मलाई यो भन्छन् कि हामी चाहिँ प्रार्थना गर्नुपर्छ, हामी घरमा डिभोसन गर्नुपर्छ, हाम्रो नानीहरूले प्रभुको शिक्षा सिक्नुपर्छ। मलाई यो कुराले यति धेरै हृदयमा लाग्छ। मैले एक दिन मेरो श्रीमतीलाई यसो भने, प्रिय, मैले त तिमीलाई केही पनि दिन सकेको छैन, म त सेवक परे, कहिले पैसा हुन्छ कहिले हुँदैन, हुनसक्छ हामी कहिलेकाहीँ भोकै बस्ने अवस्था पनि हुनसक्छ। तिमीलाई म राम्रो लुगा किनिदिन सक्दिनँ, राम्रो सुन किनिदिन सक्दिनँ, म त केही पनि गर्न सकिनँ तिम्रो लागि। मेरो श्रीमतीले थाहा छ के भन्यो, हामी परमेश्वरको आराधना गरौँ, मलाई लुगा फाटा सुन्नु होइन, मलाई चाहिँ तपाईँ चाहिएको हो। हामी मिलेर परमेश्वरको महिमा गरौँ, एक दिन परमेश्वरले हाम्रो लागि ल्याउनु हुनेछ। यति शब्दले मेरो हृदय यस्तो आनन्दले गदगद भयो कि मैले परमेश्वरलाई धन्यवाद दिएँ। हे प्रभु, तपाईले यो स्त्रीको मन यति राम्रो बनाइदिनु भयो। भले म उनलाई कहिले अगाडि गएर तारिफ गरेर फर्काउँदिनँ, तर म मनमा उनलाई यसो भन्छु, यस्तो राम्रो हृदय भएको स्त्री तपाईँले मलाई दिनुभयो प्रभु, धन्यवाद। आज धेरैका प्रार्थनाका वेदीहरू निभाइएका छन्, उनीहरू प्रार्थना गर्न रुचाउँदैनन्, तर उनले त मलाई प्रार्थनाको लागि दिन प्रतिदिन उत्साह गर्छिन्।
किन हामी उनको तारिफ नगर्ने? यसै कारण त एकजना दिदीले एउटा भजन गाएकी छिन्, सुन्दरता भ्रमात्मक हुन्छन् और सुन्दरता चाहिँ जहिले पनि मिटेर जाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्री आदरकी हुन्छन्, योग्य हुन्छन् भनेर हितोपदेश 31 अध्यायले भनेको छ। हामीले यो कुरो याद गर्नुपर्छ प्रियहरू। तपाईँ मेरो दिदीबहिनीहरू, तपाईँले आफ्नो घरलाई कसरी निर्माण गर्नुभएको छ? के तपाईँको घर प्रार्थनाको वेदीमा निर्माण भएको छ? तपाईँको वेदीमा आगो जल्दैछ या जल्दैछ भने तपाईँले आफ्नो घर परिवार, आफ्नो नानी, आफ्नो श्रीमानलाई कसरी प्रार्थनामा बसाउनु हुँदैछ? तपाईँमाथि भर पर्छ दिदीबहिनीहरू, तपाईँमाथि भर पर्छ। क्षमा गर्नुहोस्, तपाईमाथि भर पर्छ कि तपाईँले तपाईँको परिवारलाई कसरी निर्माण गर्दै हुनुहुन्छ? तपाईँले कसरी आफ्नो श्रीमानलाई चाहिँ खुसी तुल्याउनु हुँदैछ? तपाईँको श्रीमान परमेश्वरको सेवकाई गरोस् भनेर दिनकै क्याङ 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 गर्नु हुँदैछ या उसलाई तपाईँले मनाउन सिक्नु भएको छ कि हामी यस्तो गर्नुपर्छ? या तपाईँले आफ्नो डिमान्ड राखेर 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 आज चाहिँ मलाई सुन चाहियो, आज चाहिँ मलाई तिल्लरी चाहियो, आज चाहिँ मलाई यस्तो चाहियो, उस्तो चाहियो, त्यस्तो चाहियो भनेर तपाईँले तपाईँको श्रीमानलाई दिक्क बनाउनु भएको छ। ऊ कहिले दिक्क त हुँदैन, तर पनि तपाईँको इच्छाको लागि ऊ मरिमेट्न पनि तयार हुन्छ। तर ऊ चाहिँ कस्तो खालको मान्छे हो भन्दा उसले जे पनि गर्न सक्छ, तर जति बेला तपाईँ उसको अगाडि डिस्करेजको कारण बन्नुहुन्छ नि, उसले जीवनमा हार खान्छ। ऊ प्रार्थनाको वेदीमा आउँदैन प्रियहरू, परमेश्वरको धार्मिकतालाई उसले ल्याउँदैन, किनभने तपाईँले क्याङ गरेको कारणले गर्दा ऊ संसारमा हराउँदैछ। ऊ संसारमा गएर उसले पाप गर्दैछ, उसले चोरी गर्दैछ, उसले दशमा चोर्दैछ, उसले भेटी चोर्दैछ। अब ऊ दोबारा उसले प्रार्थनाको वेदी निर्माण गर्दैन, उसले त तपाईँको इच्छा पूरा गर्नको लागि चोर्दैछ। यसै कारण आज बिहान म तपाईँलाई उत्साह गर्छु दिदीबहिनीहरू, मेरो प्यारो दिदीबहिनीहरू, तपाईँ एकदमै ज्ञानी हुनुहुन्छ। तपाईले आफ्नो घरलाई निर्माण गर्नुहोस्, प्रार्थनाको वेदीलाई निर्माण गर्नुहोस्। डिमान्ड होइन, श्रीमानलाई यसो भन्नुहोस्, परमेश्वरले जुटाउनु भयो भने धन्यवाद, जुटाउनु भएन भने पनि धन्यवाद। हामी प्रार्थना गरौँ। मलाई धन सम्पत्ति होइन, मलाई तपाईँ चाहिएको हो। हालेलुया। के भन्न सक्नुहुन्छ? मलाई धन सम्पत्ति होइन, मलाई चाहिँ प्रार्थनाको वेदीमा जोडिने श्रीमान चाहिएको। मलाई चाहिँ रुपियाँ पैसामा सुत्नाउनुको लागि होइन, मलाई चाहिँ प्रार्थनामा बसाउनको लागि हिँडाउने श्रीमान चाहिएको। तपाईले मलाई यति गरिदिनु पर्छ। जब तपाईले आफ्नो श्रीमानलाई यस्तो भन्नुहुन्छ नि, ऊ खुसी खुसी तपाईतिर उसले तपाईले चाहेको इच्छाको लागि काम गर्न थाल्नेछ। ऊ प्रार्थनाको वेदीमा पनि जोडिनेछ अनि उसले तपाईको इच्छालाई पनि पूरा गर्नेछ। हामी धेरैपल्ट यस्ता परिवार देखेका छौं, एउटा चप्पलको लागि घर टुटेको मैले मेरो आँखाले देखेको छु। मेरो 18 वर्षको सेवकाईको अन्तरालमा, सेवकाईको दौडमा 18 वर्ष दौड्दै गर्दा एउटा चप्पलको लागि घर छुटानाम भएको मैले देखेको छु। श्रीमान आफ्नै विचार, श्रीमती आफ्नै विचारले जिएको कारणले गर्दा परिवार लथालिङ्गै भएको मैले देखेको छु। यसै कारण यदि तपाईको घर र तपाईको परिवार बनाएर राख्ने हो भने
तपाईको घर परिवारमा तपाईको घर परिवारको वेदीमा आगो जलि नै रहनुपर्छ। त्यो निभ्नु हुँदैन। त्यो हरेक बिहान जल्नुपर्छ। त्यसमा प्रार्थनाको वेदीमा प्रार्थनाको दाउरा थपिरहनुपर्छ। डिभोसनको दाउरा थपिरहनुपर्छ। अनि तपाईको होम बलि त्यसमाथि मेलबलीको बोसो जस्तै भएर तपाईको प्रार्थना त्यो वेदीमा जलाइनुपर्छ र परमेश्वरको उपस्थितिमा त्यो धुवाँ पुग्नुपर्छ। तब परमेश्वरले तपाईलाई उन्नति गर्नुहुन्छ। प्रियहरू, उन्नति गर्नुहुन्छ। हामीलाई हेर्नुस्, हाम्रो अगाडि पछाडि केही पनि छैन। मेरो त झन् परिवारै छैन। सबैजनाले मलाई त्यागेका थिए, तर पनि मेरो श्रीमती आएदेखि हामीले हाम्रो जीवनमा त्यो वेदी निर्माण गर्न थाल्यौं। जब वेदी निर्माण गर्न थाल्यौं, परमेश्वरले हामीलाई विभिन्न ठाउँहरूमा लानु हुँदैछ। हामी प्रभुको सेवकाई गर्दैछौँ। प्रियहरू, पैसा रुपियाँका पङ्ख लागेका हुन्छन्, याद गर्नुहोस् है। सुन चाँदीका पङ्ख लागेका हुन्छन्, उनी त्यो त आउन त बिहान आउँछ, तर बेलुका उडेर जान्छ। तर तपाईको श्रीमान, तपाईको परिवार, तपाईको छोराछोरी कुन बाटोमा हिँड्दैछ याद गर्नुहोस्। तिनीहरू सधैँ तपाईसँग रहनुपर्छ र परमेश्वर तपाईसँग रहनुहुन्छ। जुन व्यक्तिले आफ्नो परिवारमा प्रार्थनाको वेदी बनाउँछ, त्यो व्यक्तिले बाहिर चर्च निर्माण गर्छ। जुन व्यक्तिले प्रार्थनाको घरलाई निर्माण गर्छ, आफ्नो परिवारलाई, त्यो व्यक्तिले समाज निर्माण गर्छ। अन्यथा त्यो व्यक्ति जहाँ गए पनि फेलियर भएको व्यक्ति हो। प्रियहरू, याद गर्नुहोस् है, तपाईँ कहाँ हुनुहुन्छ। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई त्यो वेदीमा, त्यो प्रार्थनाको वेदीमा जिउनका लागि निर्माण गर्नुभएको होस्। आजको बिहान म तपाईँलाई उत्साह गर्छु। प्रिय मित्रहरू, तपाईँहरू अझै बनिन चाहनुहुन्छ भने हामीसँग मिर्गौलिया प्रेयर हाउस छ। हाम्रोमा बस्ने ठाउँ पनि छ, हाम्रोमा खाने किचन पनि छ। तपाईहरू हामीसँग आउन सक्नुहुन्छ। तपाईहरू हाम्रो प्रेयर टावरमा आउन सक्नुहुन्छ। हाम्रो चर्च पनि छ, प्रेयर टावर पनि छ। तपाईहरू हामीसँग बसेर उपवास प्रार्थना गर्न सक्नुहुन्छ। तपाईहरू हाम्रो एरियामा आउनुहोस्। हामी तपाईहरूलाई घर जस्तै आनन्दको फिल गराएर, प्रार्थनाको वेदी निर्माण गराएर हामी हजुरहरूलाई पठाउनेछौँ। हजुरहरू हामीहरूसँग जोडिन सक्नुहुन्छ। प्रार्थनामा हजुरहरू आउन सक्नुहुन्छ। हामी हजुरहरूलाई उत्साह गर्न चाहन्छौँ। यदि मरङमा, हामी चाहिँ मरङमा बस्छौँ। यदि हजुरहरू मरङको नजिकै हुनुहुन्छ भने हजुरहरू हाम्रो प्रार्थना घरमा आउन सक्नुहुन्छ, यहाँ बस्न सक्नुहुन्छ। अनि हामी हजुरहरूसँग संगति गर्न चाहन्छौँ। हजुरलाई प्रार्थनाको वेदीमा निर्माण गर्न चाहन्छौँ। परमेश्वरले हजुरहरूलाई प्रशस्तै आशिष दिनुभएको होस्। प्रिय मित्रहरू, आजको वचनबाट तपाईको घर निर्माण भएको होस्। आजको वचनबाट तपाईको परिवार निर्माण भएको होस्। परमेश्वरको महिमा भएको होस्। आदर सम्मान उहाँलाई होस्। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु, धन्यवाद आजको बिहानको वचनको लागि। तपाईको छोराछोरीहरूलाई तपाईले धेरै आशीर्वाद गर्नुहोस्। आदर सम्मान तपाईलाई भएको होस्। यहाँहरूको घर परिवार प्रार्थनाको वेदीमा निर्माण भएको होस् र उहाँहरू दिन प्रतिदिन तपाईलाई मनपर्ने जीवन जिउन सकुन्। येशू ख्रीष्टको नाममा आमेन, आमेन, आमेन। यहाँहरू सबैलाई जय मसीह। आजको दिन परमेश्वरले हजुर र हजुरको परिवारलाई प्रशस्तै आशिष दिउन्। जय मसीह।